दर्शक महानुभावहरू, जब मान्छेलाई दशा लाग्छ नि, जब मान्छेको दुर्गति हुन थाल्छ नि, त्यतिखेर आफन्तहरू पनि पराय हुँदै जान्छन्, टाढा हुँदै जान्छन्। त्यस्तै भएको छ आज सिंहबहादुर दमाईको जिन्दगीमा। जब उनी अचेत अवस्थामा भए, जब उनले आफ्नो मानसिक सन्तुलन गुमाए, तबदेखि नै उनको श्रीमतीले पनि छोडेर अर्कैसँग बिहे गरेर गइसकेकी छिन्। अहिले उनलाई केयर गर्नको लागि, उनलाई हेरविचार गर्नको लागि उनको आमा मात्रै छिन्। उनको आमा पनि एकदमै अशक्त छिन्। नमस्कार दर्शकबिन, जिपिएचडी भिडियो युट्युब च्यानलमा यहाँको सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म गजेन्द्र मगर। दर्शकबिन, आज मैले अलिकति दुःखद भिडियो लिएर आएको छु, त्यसैले सम्पूर्ण दर्शक महानुभावहरूलाई यो भिडियो अन्तिमसम्म हेरेर एक सेयर गरिदिनु होला भन्न चाहन्छु। आज म पूर्वी रुकुमको भूमि गाउँपालिका वार्ड नम्बर 2 काँक्री गाउँमा छु र यहाँ एकजना द्वन्द पीडित, द्वन्दमा बम विस्फोटनको कारणले गर्दा, बमको आवाजले गर्दा मानसिक सन्तुलन गुमाउनुभएका एकजना, एकदमै नरकीय जीवन बिताइरहनु भएका एकजना व्यक्तिको दुःखद भिडियो रिपोर्ट म यहाँ प्रस्तुत गर्न गइरहेको छु। यो भिडियो अन्तिमसम्म हेरेर एक सेयर गरिदिनु होला भन्न चाहन्छु। हामीले जिएको जिन्दगीभन्दा धेरै फरक छ पूर्वी रुकुम काँक्रीका 42 वर्षीय सिंहबहादुर दमाईको जिन्दगी। 10 वर्षीय जनयुद्धकालको द्वन्द्वको समयमा जब एक दिन 81 बम पड्किन्छ सिंहबहादुर दमाईको घरमा, अनि उनको भाइ बुहारीको घटनास्थलमै मृत्यु हुन्छ, तब सिंहबहादुर दमाईको ज्यान त जोगिन्छ नै, तर अचेत अवस्थामा मात्र उनको मानसिक सन्तुलन गुमिसकेको हुन्छ। तपाईँ देखिराख्नु भएको छ भिडियोमा, अहिले 16-17 वर्ष भयो उनी एउटा जङ्गलको बिचमा भत्किएको घरको एउटा साँगुरो कोठामा बाँधिएर बसिएका छन्। उनको हातमा फलामको साँगुरोले बाँधिएको छ। 16-17 वर्ष भयो, अझै पनि उनी अचेत अवस्थामा छन्, मानसिक सन्तुलन गुमाइसकेका छन्। उनी धेरै दिन भोकै बस्छन्। उनलाई हेरविचार गर्नको लागि उनकी एक वृद्ध आमा मात्र छिन्, त्यही एउटी आमा छिन्, उनको आफन्तको नाममा। उनी पनि धेरै समयदेखि बिरामी छिन्। ती बिरामी आमा गाउँभरि काम खोज्दै छिन्, गाउँलेहरूको टुटे फुटेको कपडाहरू सिलाउँछिन्, अनि त्यसको बदलामा केही खानेकुराहरू माग्छिन् र आधा छोरालाई ल्याइदिन्छन्, आधा आफू खान्छन्। उनीहरू कति दिन भोकै बस्छन् रे? बुढी आमालाई पाल्नुलाई दुःख भयो, सम्झन आमा पनि बिमारी भएर छोरा कसले पालिदिने हो, रातमा निद्न दिनमा भोको भने त्यस्तो दिन बिठाउनलाई गाह्रो भएर आफ्नो मङ्स आफैले नै खाइकिन न त मर्नु न त गर्नु भयो। मान्छेलाई दशा लाग्छ नि, जब मान्छेको दुर्गति हुन थाल्छ नि, त्यतिखेर आफन्तहरू पनि पराय हुँदै जान्छन्, टाढा हुँदै जान्छन्। त्यस्तै भएको छ आज सिंहबहादुर दमाईको जिन्दगीमा। जब उनी अचेत अवस्थामा भए, जब उनले आफ्नो मानसिक सन्तुलन गुमाए, तबदेखि नै उनको श्रीमतीले पनि छोडेर अर्कैसँग बिहे गरेर गइसकेकी छिन्। अहिले उनलाई केयर गर्नको लागि, उनलाई हेरविचार गर्नको लागि उनको आमा मात्रै छिन्। उनको आमा पनि एकदमै अशक्त छिन्। उनको आमा पनि एकदमै बिरामी छिन्। धेरै वर्षदेखि बिरामी छु भन्दै छिन् उनकी आमाले। हिउँदाबाट त यता बर्खा पनि हिउँदा बिरामको बिराम भएर छोरालाई भात दिनुलाई दुःख छ सर। अहिले हेर्नुभयो उखाला आउने, सानो उखालामा हिँड्न सक्दैन। छोरा
बाको अस्पताल लगेको ऋण त्यहीँ आमाले फेरि अलिकति सानो तिनो अस्पताल जाँदाखेरि अब सानोतिनो ऋण काटेको त्यहीँ हैरान भइगयो सर कस्तो ऋण कत नगर्ने हो छोराको दुःखै दुःखमा छोरा राम्रो थियो भने त छोराले आमा पाल्ने बेला आमाले यस्तो नसकेर जन्माएको छोराले पाल्दा रात दिउँसो आमाले रोएर दिन बिठाउने हुन्छ सक्ने भए भयो मेरो छोराले पाल्छु म उम्मिर छ भन्ने आमा त हेर्नुहुन्छ यस्तो भइएको छ बाटोमा हिँड्नै सकिन्न एक खेपको भात पुऱ्याइदिनै सकिन्न अनि छोरा त कोही दिन भोकै हिँड्नै नसके कामले फर्सुदैन कोही दिन भोकै कोही दिन दिनको एक खेप खाना त्यस्तो ठुलो अपराध भयो आमाले सके पो दुई तिन पुऱ्याइदिने होला आमाले सक्दैन बर्खा लाग्छ चिन्तै चिन्ता अब हिउँ पानी आला मेरो छोरा काटेर मर्न लाग्यो त्यहीँ चिन्ता राति अरू मजाकै सुट्टा थिए आमा त रातभरि बस्ने बसेको बसी हो आमा त छटपटेको छटपटी हो रातभरि के गर्ने र सर यस्तो चानीमा कति नराम्रो लेखेको हो हैरान भयो सर हस्कोले अस एक उखालो सेनसेनो हिँड्नै सकिन्न छोरा पाल्नुलाई दुःख भयो सर यस्तो पापट्य हैरान भयो कैदी जस्तो न यताउता जानु पाइन्छ घरमा डेर बराबर दुःख दिन एक दुई खेप यताउता जान हिँड्नै नसकिने हिँड्न सक्ने बेटा आफ्नो मान्छे कोही ठाउँ जान अब केही खेर दिने घर ओडार बन भनार अनि आमा पनि हिँड्नै नसक्ने छोरा घरभित्र घरभित्रै अनि कसले खेर दिने खाने हो सर आमाले पनि छोरा दिने यस्तो दुःख हत्य भयो अचम्मै भयो सर मर्नु फलाटिन मरम कसुर मरम छोरा त्यस्तो पापो छ एउटा जीवको दुःख भए भयो अब मर्ने पनि ठिकै थियो छोरा त त्यस्तो हत्या अकला भयो त्यसलाई अब पाप ठुलो पाप बोक्ने भयो हैरान भयो सर बर्बाद भयो मर्नेमा काल नआउने भयो यस्तो दुःख पर्यो आज भोलि त के गर्ने र यस्तो सबैको भार बोक्ने चानीमा देखी छ जीवले सकिन अझै त भन्ने बाध्य त भइगयो सर कस्तो गर्ने हो दुःख भयो मागे सागसब्जी नपुगेले दिनुहोस् भन्ने हो गाउँमा त केही मागे छैन सर आदरणीय दर्शक महानुभावहरू सिंहबहादुर दमाईको आमा जो दलित महिला हुनुहुन्छ अहिले 65-66 वर्षको पुग्नुभयो र महिला दलित भएको कारणले गर्दा उहाँले 60 वर्षको उमेरमा सामाजिक सुरक्षा भत्ता वृद्ध भत्ता पाउनुपर्ने अवस्थामा उहाँले अहिले एक रुपियाँ पनि पाएको छैन भन्ने उहाँले भन्नुभएको छ किनकि उहाँसँग अहिले नागरिकता नै छैन नागरिकता नै हरायो भन्नुहुन्छ अनि वडा कार्यालयमा जाँदा नागरिकता हरायो बनाइदिनुहोस् भन्दा तैँले नागरिकता पाउँदैनस् तेरो कुनै रेकर्ड छैन भनेर पठाउनुहुन्छ भन्ने कुरा उहाँले भन्नुभयो एकदमै मलाई पनि दुःख लाग्यो आदरणीय दर्शक महानुभावहरू नेपालको कानुन दैवले जानुन् भनेको यही हो अहिले धेरै गैर नेपालीहरूले नेपालको नागरिकता नेपाली नागरिकता प्राप्त गरिरहेको अवस्थामा जो असली नेपाली नागरिक हो उसलाई नेपाली नागरिकता नदिनु नेपाली नागरिकताबाट वञ्चित गर्नु एकदमै दुःखको कुरा हो भन्ने मलाई लाग्छ यहाँको स्थानीय सरकार यहाँका स्थानीय सरकारका पदाधिकारीहरू वडा अध्यक्ष लगायतका जिम्मेवार व्यक्ति जो उहाँलाई नागरिकताबाट वञ्चित गर्नुभएको छ उहाँलाई कृपया कागज मिलाएर प्रक्रिया मिलाएर उहाँलाई नागरिकता प्रदान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु आदरणीय दर्शक महानुभावहरू यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रियाको लागि कमेन्ट गर्नुहोला यदि सहयोग गर्न चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सनमा नम्बर राखिएको छ त्यसमा सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ अन्तमा यो भिडियो एक सेयर गर्न नभुल्नुहोला धन्यवाद